मेरो नाम पूर्णिमा महर्जन हो। म ज्ञानेश्वरमा बस्छु। प्रोफेसनली म पनि क्रुज फोटोग्राफर नै हुँ। फोटोग्राफीमा त मलाई खासै प्रब्लम थिएन, तर भिडियोग्राफीको पनि कामहरू चाहिँ आउँथ्यो। तर मलाई नआएको भएकोले चाहिँ मैले त्यो अपर्च्युनिटीहरू चाहिँ मिस गरेँ। त्यही क्रममा नेपालमा भेकेसन आउँदाखेरि चाहिँ म अब त्यो चाहिँ भिडियोग्राफी चाहिँ सिक्छु नै, फेरि उता गएर चाहिँ मैले त्यो अपर्च्युनिटी मिस नगरौँ भन्ने कारणले गर्दाखेरि चाहिँ हेर्दै जाँदाखेरि मैले यता चाहिँ यो ज्याम्बोरो फिल्म्सको त्यो एडहरू हेरेँ र मैले बुझी हेर्दाखेरि चाहिँ मलाई जेन्युइनै लाग्यो। ज्याम्बोरो फिल्म्सको चाहिँ मैले पोर्टफोलियो हेर्दाखेरि चाहिँ यहाँ एकदम एक्सपिरियन्स मेन्टरहरू हुनुहुँदो रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ मैले राम्रोसँग सिक्न पाउँछु भन्ने मलाई लाग्यो। आफैले गर्नुपर्छ क्या, हैन। तर यहाँ अस्ति नै स्टुडियो सिक्दाखेरि चाहिँ प्रपर लाइटिङ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भएको कि मैले चाहिँ 3 पोइन्ट लाइटको कुराहरू भयो, 4 पोइन्ट लाइटको कुराहरू भयो। मैले त लाइट मात्र राखेर पुरै गर्ने, तर यहाँ आउँदाखेरि चाहिँ प्रपर लाइटिङ चाहिँ के हो भनेर चाहिँ एक्ज्याक्टली बुझेको चाहिँ मैले त्यही बेलामा थियो क्या। अहिले मैले भने नि मैले कति धेरै मिस्टेक गरिरहेछु भन्ने त्यो थाहा भयो क्या। मैले चाहिँ कस्तो भने मैले भने फ्ल्याट गर्थेँ क्या। मैले जस्तो अब फ्ल्याट गर्थेँ होइन, एउटा यता र यताबाट आउने पुरै कस्तो भने फ्ल्याट हुन्थ्यो क्या। तर यहाँ आउँदाखेरि चाहिँ अलिक सिनेमेटिक टाइपले चाहिँ कसरी गर्न मिल्छ त्यो हिसाबले चाहिँ होइन, मेरो विचारमा त्यो भयो भने चाहिँ अझ फोटो राम्रो हुने रहेछ भन्ने मैले देखेँ क्या। मैले यहाँ आएर चाहिँ पहिला मैले फोटोग्राफी गर्दाखेरि जसमा फ्ल्यास मात्रै युज गरेर फोटो खिचिरहेको थिएँ। तर यहाँ ज्याम्बोरो फिल्म्समा आएर चाहिँ मैले डिफ्रेन्ट काइन्ड्स अफ मोडिफायर युज गर्न पाउँदाखेरि चाहिँ फोटोलाई चाहिँ अझ कसरी राम्रो बनाउने, हार्ड लाइट आएको खण्डमा चाहिँ कसरी चाहिँ सफ्ट बनाउने, डिफ्रेन्ट मोडिफायरहरू युज गरेर भन्ने कुराहरू चाहिँ मैले यहाँ आएर मात्र सिकेँ। मलाई चाहिँ अब प्रोफेसनल इक्विपमेन्ट्स भएको कारणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ अझ धेरै कन्फिडेन्ट बिल्डअप भएको छ क्या। लाइक मैले जुनै पनि सामानहरू चाहिँ अब पछि चाहिँ मैले ह्यान्डल गर्न सक्छु क्या। त्यो जस्तो कसैले मलाई दियो भने चाहिँ मैले यो ह्यान्डल गर्न सक्छु भन्ने मलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ आएको छ क्या। पहिला यहाँ मैले ट्रेनिङ आउनुभन्दा अगाडि चाहिँ जस्ट फोटो खिच्थेँ होइन, एक्सपोजर मिलाएर फोटो खिच्ने काम गर्थेँ। तर अहिले आएर चाहिँ मैले अलिकति मात्र एङ्गल चेन्ज हुँदाखेरि पनि कति डिफ्रेन्स आउँदो रहेछ भन्ने कुरा थाहा भयो। प्लस चाहिँ अब लेन्सहरू चेन्ज गर्दाखेरि कस्तो फोटो आउँछ भन्ने थाहा भयो, ब्याकग्राउन्ड मिलाउनुपर्छ भन्ने थाहा भयो होइन। फोटो चाहिँ खिचेर मात्र बन्ने होइन रहेछ, यो चाहिँ पहिल्यै फोटोग्राफरको दिमागमा हुनुपर्छ, जुन चाहिँ मैले यहाँ ज्याम्बोरो फिल्म्समा आएर चाहिँ सिकेँ। फिल्म हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्ट क्यामेरा लिएर भिडियो खिच्यो होइन, अनि हामीले फिल्म देख्यो जस्तो लाग्छ नि त। तर बिहाइन्ड द सिन चाहिँ होइन कति धेरै कुराहरूलाई याद गर्नुपर्ने रहेछ भनेर अस्ति हामीले अब ट्राई गरेँ नि त। त्यो सफ्ट बनाउनलाई कति धेरै लाइट हालेर फेरि अगाडि फ्रन्टमा लाइट हालेर त्यो मोडिफायर युज गरेर सफ्ट बनाएँ नि। अब त्यो कुराहरू त हामीलाई थाहा हुँदैन नि त होइन। अब हामीले जस्ट फिल्म हेर्छु, जस्ट क्यामेराले फोटो खिचेर त क्या राम्रो आएछ भन्ने भयो नि त। बेसिकदेखि नै सिकाउँछ नि, बेसिकदेखि सिक्ने भएर चाहिँ 0 लेभलको स्टुडेन्टहरू पनि आएर यहाँ सिक्न सकिन्छ। फेरि ज्याम्बोरो फिल्म्सले चाहिँ लङ टर्म मेन्टरसिप दिने भएको कारणले गर्दाखेरि पनि प्र्याक्टिकल्ली पनि हामीले यसलाई चाहिँ युज गर्न पाउँछौँ। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ धेरै फरक पार्यो। पहिला फोटो खिच्दाखेरिको मेरो भिजन र ज्याम्बोरो फिल्म्समा आइसकेपछि मैले खिच्ने फोटो नै डिफ्रेन्ट भएको छ। फर्स्टमा त मेरो भिजन नै चेन्ज भएको छ, फोटो यसरी खिच्नुपर्छ भन्ने कुरा त्यो एउटा फरक पर्यो। प्लस चाहिँ यहाँ आएर चाहिँ अब भनौँ एउटा राम्रो मेन्टर्सहरूको एक्सपिरियन्सको कारणले गर्दाखेरि यहाँ हाम्रो साथीहरूसँगको एउटा राम्रो टिम वर्क होइन, कसरी काम गर्नुपर्छ, इन्गेजिङ नेचर यहाँ चाहिँ अब जस्तो एकदम सरल व्यावहारिक तरिकाले सिकाउने भएर चाहिँ मलाई चाहिँ मेरो कन्फिडेन्ट लेभलमा पनि एकदमै धेरै बिल्डअप भएको छ। र आगामी दिनहरूमा चाहिँ यो चिजहरूले चाहिँ मलाई धेरै नै राम्रो तरिकाले प्रभाव पार्नेछ भन्ने मलाई लागेको छ।